हाम्रो पटाकाले के यो फुटाल्न सक्छ त? हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु रोशन कभर एन्ड ट्राभल। हिजो इन्डिया गएर पटाकाहरू लिएर आएकोमा यहीहरू यति पटाकाहरूसँग चाहिँ हामी एक्सपेरिमेन्ट गर्न लाग्यौँ र यसैसँग हामीसँग एउटा स्काई शट पनि थियो। एक्सपेरिमेन्ट गर्न चाहिँ ठुलो नभए पनि हामीले चाहिँ बबलै गर्न पर्छ भनेर म दियो र एउटा गिलास र एउटा प्लास्टिकको गिलास लिएर आएँ। यो सब सामान लिएर आइसकेपछि बाटोमा हामी एक्सपेरिमेन्ट गर्नतिर लाग्यौँ। पहिले त हामी नागिन छाप पटाका लिएर प्लास्टिकको गिलास फुटाल्न प्रयास गर्यौँ। यत्रो सानो नागिन छाप पटाकाले हाम्रो गिलासलाई यस्तो बनाइदियो। त्यसपछि हाम्रो दोस्रोमा आउँछ दियोमा हामीले चकलेटी बम राख्यौं। त्यसपछि पटाकामा आगो लगाएर हामी भाग्यौं र यहाँ पटाका पड्किसकेपछि हामीले दियोको त एउटा नामो निशान देखेनौं। त्यसपछि आउँछ हाम्रो तेस्रोमा यो हाम्रो स्टिलको गिलास। र यो स्टिलको गिलास मैले आफ्नो किचन कोठाबाट लिएर आएको थिएँ र मम्मीले थाहा पाउनु भयो र मलाई गाली गर्नुभयो। स्टिलको गिलास नभइसकेपछि हामी टिनको डब्बा ल्याएर पड्काउनतिर लाग्यौं र यो टिनको बट्टा पड्केर यस्तो भइसकेको थियो। त्यसपछि हामी रातिको बेला स्काई शट पनि पड्कायौं। आजको हाम्रो शर्ट ब्लग चाहिँ यही सकिन्छ। सो डोन्ट फर्गेट लाइक, शेयर एन्ड सब्स्क्राइब। तपाईहरुको दीपावली चाहिँ कस्तो भयो कमेन्टमा भन्नु होला।